यो भिडियो चालु हुँदैछ अस्ट्रेलियाको कोटमा क्वेरी भन्ने ठाउँबाट। कोटमा क्वेरीमा छौँ हामी अनि आज हामी सिडनीबाट चाहिँ नि करिब करिब 450 किलोमिटर जति साढे चार सय किलोमिटर जतिको दुरीमा रहेको यो कोटमा क्वेरी भन्ने ठाउँमा आएका छौँ। अहिले हामी समुद्रको किनारमा छौँ। हाम्रो अन्तिम यात्रा चाहिँ सायद ब्रिस्बेनसम्म पुगिन्छ। अब कहाँ पुगाउँछ गाडीले अब थाहा छैन, गुरुजी त्यही हो, ड्राइभर त्यही हो। अनि यस्तो मजाको ठाउँ देख्न पाइएको छ कि यहाँ अब जताततै सरसफाइ, चिटिक्क गार्डन, बगैँचा भन्नै नपर्ने हुँदो रहेछ। किसिम किसिमका राम्रा राम्रा सल्लाका रुखहरू हरेक ठाउँमा गयो, अचम्म अचम्म देखिन्छ, फरक फरक खालको। अब यो खालको रुखहरू त हाम्रो नेपालमा मैले देखेको छ है। अब यहाँ अचम्मको छ। अब यो समुद्रको किनारमा बालुवाहरू टन्न छ, समुद्रको भेलहरू हुरुरुरुरु आएकै छ। हामी यो यहाँ आउनुभन्दा पहिला एउटा कोइला भन्ने यो जङ्गली जनावर जो अलि सुस्त हुन्छ, दिनमा 16-18 घन्टा सुत्छ भनेर त्यहाँ लेखेको थियो, त्यसलाई हेरेर आयौँ। त्यो चाहिँ नि अलि सुस्त हिँड्न अल्छी गर्ने खालको भएको हुनाले होला, यो प्रायः साल अस्ट्रेलियामा ठुलो आग लागि हुँदाखेरि जङ्गलमा हजारौँको संख्यामा तिनीहरू नष्ट भएछन्। डढेका, दुनियाँ दुःख पाएका त्यस्ताहरू लिएर आएर त्यहाँ एउटा अस्पताल बनाएको रहेछ तिनीहरूको उपचारको लागि। त्यो हेर्न गइयो, बडा आनन्ददायक तरिकाले राखेको छ। मैले त्यसको फोटो खिच्न भनेको मोबाइल गाडीमै चढेर गइएछ, आँखाले मात्र हेरियो, मनले खिच्यो। अब म अहिले बगरमा हिँडेछु, बालुवा छ, यहाँ पनि पानी आएको होला अहिले बिहान। अहिले समुद्र घटेर अलिक तल गएछ, फेरि अब साँझतिर हुन्छ हुर्र हुर्रै, ढुङ्गा पनि अचम्म अचम्मका हुँदो रहेछन्, पानीले हानेर होला के अरे, यी फन्ड्रङ र मनरङ छन्। अब म यहाँ चाहिँ नि त्यो डढेर पाकेको जस्तो ढुङ्गो देखाउन आएको छु, देख्दै कस्तो डर लाग्दो ढुङ्गो छ। अब किनातिनी जस्तो कि के होला, यो डढेर निस्के जस्तो पनि छ। अब यहाँ आउँदा आउँदै अब यहाँ आएर समुद्र हेर्ने उही सात उजाला जस्तो, हेर्नु त पानीका छल लहर आयो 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 इस माथि जो आयो माथि आयो इस अहिले त उहाँसम्म पुगेछ, उहाँको बाटोमा नि पुगेछ भनेर भन्दाखेरिलाई अब अरू के भन्ने, हाम्रो सन्तान उतै छन् के अरे, माथि कतातिर छोडिए, गाडी माथि बाटोमा छ। अनि यस्तो किसिमले यहाँ आइयो लगिएर रो यो समुद्र पनि यहाँबाट 1 किलोमिटर चाहिँ पर खैरो खैरो खालको छ पानी, त्यहाँबाट उता निलो छ, बिचमा स्केलले काटे जस्तो धर्को देखिन्छ, के भनेको त्यो बुझिएन। अब बालुवा त्यहाँबाट खैरो पानी आएछ, त्यो बालुवा सहितको डरै लाग्ने। अब यहाँ हेर्दा आकाशलाई समुद्रले छोएछ, यता हेर्दा यस्तो डाँडो छ, यता यता समुद्रले फालेको पानी ओलोलोलोलोलो माथि जान्छ, त्यहाँबाट फर्केर फेरि आउँछ, अर्को लहर आयो फेरि अर्को लहर आयो ल अहिले यस्तो